युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। आजको रेसिपी चाहिँ लोकल कुखुराको मासुको ग्रेभी हो। आजको रेसिपी स्पेशली उहाँहरूको लागि हो जसलाई खाना पकाउन एकदमै अल्छी लाग्छ। मैले एकदमै सजिलो तरिकाबाट एकदम मिठोसँगले तयार गरेकी छु। सुरुमा एउटा मिक्सरको यसरी जारमा मैले 5 वटा लसुनलाई राखेँ, अदुवा 20 ग्राम जति राखेँ, हरियो खुर्सानी 2 वटा राखेँ। आजको रेसिपी 3 जनाको लागि हो। मैले यसरी रातो पाकेको गोलभेडा 3 वटालाई राखेँ। त्यसका साथसाथै प्याज हामीलाई अलि बेसी चाहिन्छ, 3 वटा प्याज जसलाई चप गरेकी थिएँ त्यसलाई पनि राखेँ। रातो खुर्सानी 1 चम्चा, नुन 1 चम्चा, बेसार 1 चम्चा र जिरा धनियाँको पाउडर मैले 1 चम्चा राख्न जाँदैछु। यो सबै चिजलाई राम्रोसँगले मैले ब्लेन्डरमा पिस्छु। एउटा राम्रो ग्रेभी तयार हुन्छ। त्यसका साथसाथै मैले एउटा प्यानलाई राम्रोसँगले तताएँ र त्यसपछि अलैँची 2टा, सुकमेल 4 वटा, ल्वाङ 5 वटा जति, दालचिनी सानो 1 टुक्रा, साथसाथै पिप्ला 1 टुक्रा र 6-7 वटा मरिचलाई राखेँ र मैले जयपत्रीलाई पनि राखेँ थोरै। यसलाई हामीले एकदमै सानो आँचमा 30 सेकेन्ड जति भुट्नुपर्छ। कुनै पनि मासुमा भुटेर राखेको मसला यस्तो गरम मसला राख्यौँ भने एकदम टेस्टी बन्छ। बजारमा पाइने गरम मसलाहरू भन्दा यो राख्दा एकदमै स्वादिलो बन्छ हाम्रो लोकल कुखुराको मासु। यो चाहिँ तीज विशेष रेसिपी पनि हो। तीजमा हजुरहरूले पुलाउसँग पनि खान सक्नुहुन्छ यो रेसिपीलाई। यसलाई चाहिँ 2 मिनट चाहिँ हामी चिसो बनाउन छोडिदिन्छौँ यसरी खलमा, र 2 मिनट भइसकेपछि हामीले यसलाई राम्रोसँगले पिस्नुपर्छ। लोकल कुखुराको मासु चाहिँ मिठो नहुने वा मिठो नहुने भनेको चाहिँ मसलाले नै निर्धारण गर्छ। त्यही भएर सकेसम्म यसरी होल गरम मसलाहरू नै राखेर पकाउनु होला। बजारमा पाइने रेडिमेड गरम मसलाले चाहिँ खासै मिठो बन्दैन लोकल कुखुराको मासु। त्यसका साथसाथै अब मैले एउटा प्यानलाई राम्रोसँगले तताएँ र 4 चम्चा जति तेललाई तताएँ। जुनै तेलमा पकाउन सक्नुहुन्छ हजुरहरूले, र 1 चम्चा घिउ चाहिँ राख्न नबिर्सिनु होला। घिउ राख्यौँ भने यो लोकल कुखुराको मासु एकदम मगमग बास्ना आउँछ। 1 टुक्रा यो मैले बे लिफलाई राखेँ र त्यसपछि यो चिकनलाई सुरुमा हामीले 3 मिनटसम्म हाई फ्लेममा पकाउँछौँ। यो लोकल कुखुराको मासु भएकोले पाक्न अलिक टाइम लाग्छ। 3 मिनट पछि चाहिँ यसलाई फेरि 2 मिनट चाहिँ मिडियम आँचमा पकाउँछौँ, मिडियम फ्लेममा। यसलाई पकाउँदाखेरि चाहिँ एकदम ध्यान दिएर पकाउनु होला। यो भित्रैसम्म पाकेको हुनुपर्छ। मैले टोटल 5 मिनट पकाइसकेँ र लास्टको 3 मिनट चाहिँ यतिको भइसकेपछि हामीले एकदमै सानो आँचमा पकाउनुपर्छ। सुरुको 3 मिनट मैले हाई फ्लेममा पकाएँ, 2 मिनट मिडियम फ्लेममा पकाएँ र लास्टको 3 मिनट चाहिँ मैले एकदमै लो फ्लेममा पकाएँ। टोटल मैले 8 मिनट चाहिँ यसलाई फ्राई गरेँ एकदम राम्रोसँगले। त्यसपछि मैले एउटा प्लेटमा निकालेँ। हजुरहरूले तेलहरू केही थपिराख्नु पर्दैन। यही तेलमा अब म ग्रेभीलाई पकाउन जाँदैछु। अघि मैले ब्लेन्डरमा पिसेको ग्रेभी हो यो। प्याज, लसुन, अदुवा, गोलभेडाको यसलाई चाहिँ पाक्न अलिकति समय लाग्छ। हामीले लगभग 4-5 मिनट जति पकाउनुपर्छ यसलाई। यो तबसम्म हामीले पकाउँछौँ जबसम्म यो तेल र मसला छुट्टिँदैन। यो तरिकाबाट पकाउन एकदमै सजिलो पनि छ। प्याज पनि भुटिराख्नु पर्दैन। यतिको भइसक्यो र यसरी तेल निस्किन थालिसकेपछि मैले अघि फ्राई गरेको लोकल चिकनलाई राखेँ। त्यसपछि चाहिँ यो नरिवलको धुलो 2 चम्चा राखेँ। यो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। साथसाथै मैले खलमा पिसेको मसलालाई पनि राखेँ र 1 कप पानीलाई राखेँ। विशेष गरेर नरिवलको धुलोले चाहिँ ग्रेभी एकदमै मिठो बन्छ। त्यसपछि एकचोटि राम्रोसँगले मैले मिक्स गरेँ। यसलाई राम्रोसँगले मिक्स गर्नुहोला र यो लगभग पाकिसकेको छ, तर 2 मिनट हामीले यसलाई अझै छोपेर पकाउँछौँ। यसो गर्यौँ भने मसला भित्रैसम्म जान्छ। यो रेसिपीलाई हजुरहरूले विशेष गरेर पुलाउसँग खान सक्नुहुन्छ, तर खाना, रोटी, नान, चिउरा जेसँग खाँदा पनि मिठो हुन्छ। विशेष गरेर यो मासुको विशेषता भनेको यसको ग्रेभी नै हो। एकदम टेस्टी हुन्छ यो ग्रेभी। माथिबाट थोरै धनियाँलाई राखिदिएँ र ग्यास अफ गरेर 10 मिनट जति यत्तिकै छोप्नुहोला। र त्यसपछि कस्तो भयो म हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त कति खाउँ लाग्दो भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक
लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनुहोला थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ टु अल अफ यु साथसाथै ह्याप्पी तीज